हेलो एभ्रिवान, हामीले के गरिसकेका छौँ भन्दाखेरि त जेनरली हामीले यो हिटको चैप्टर सकाइसकेका छौँ हैन। हिट चैप्टर सकाइसकेपछि अब नेक्स्ट जुन हाम्रो क्लास 10 को नेक्स्ट चैप्टर हो त्यो के हो त लाइट। सो वी आर गोइङ टु स्टार्ट लाइट टुडे। लाइटमा पनि के पढ्नु पर्ने रहेछ भन्दाखेरि हेरौँ त हामी आज बेसिक्स कुराहरू नै आज डिल गर्छौँ हामी लाइटको। यो फर्स्ट हो, आज फर्स्ट लेक्चर हो लाइटको हैन। So we'll write it as light class 10। अब लाइटमा क्लास 10 को टपिक सुरु गर्दाखेरि जेनरली लाइटमा हामीले के बुझ्नु पर्ने र कहाँबाट सुरु गर्नुपर्ने कुराहरू हुन्छ त। अब लाइट सबभन्दा फर्स्ट एज युजुअल हैन, लाइट भनेको के त? लाइट सिम्पली भनेको के हो त? लाइट इज अ फर्म अफ एनर्जी which gives us sensation of vision or sight। यही हो के त लाइट। लाइट सिम्पली भनेको लाइट यदि हामीले पढिरहेछ भने लाइट इज अ फर्म अफ एनर्जी। लाइट पनि एउटा के हो त? एनर्जी हो विच गिव्स अस अ सेन्सेसन अफ भिजन अर साइट। अब भिजन अर साइटको कुरा यदि हामीले यहाँ लाइटमा गइरहेछौँ भने एउटा कुरा एकदम ध्यानमा राख्नुहोस् कि लाइट भन्दाखेरि कुनै पनि कुरा जब लाइट यदि कुनै पनि कुरामा पडिरहेछ भने त्यो अब्जेक्टमा लाइट हुनु पर्यो, त्यसको इमेज बन्नको लागि कि हाम्रो आँखानिर लाइट हुनु पर्यो, हाम्रो आँखामा लाइट हुनु पर्यो। त यो कुरा एकदम क्लियरली के हुनु पर्यो भन्दाखेरि जो बढ्दै जान्छौँ त रिफ्लेक्सनको कुराहरू हामी गर्छौँ, तर जेनरली के बुझौँ कि जुन कुराको अब्जेक्टको इमेज फर्म हुनु छ हाम्रो आँखामा, ओके, जुन कुराको इमेज हाम्रो आँखामा फर्म हुनुपर्ने रहेछ त्यो कुरामा के हुनु पर्यो? लाइट हुनुपर्ने रहेछ। जस्तै तपाईँको यो बोर्ड तपाईँले हेर्नको लागि बोर्डमा लाइट हुनु पर्यो, न कि तपाईँ लाइटमा हुनु पर्यो। तपाईँ अँध्यारोमा भए पनि हुन्छ, तर यो बोर्डमा के हुनु पर्यो? लाइट हुनु पर्यो। जब यो लाइटले यहाँबाट के गर्छ? रिफ्लेक्ट गर्छ अनि यो तपाईँको आँखामा जान्छ नि। आँखाको एउटा पार्ट हुन्छ, बायोलोजीमा पढ्नुहुन्छ जब आई पढाउँछु त्यति बेला कि जुनरली रेटिना हुन्छ हैन। त्यो रेटिनामा के हुन्छ त? इमेज फर्म हुन्छ। के फर्म हुन्छ? इमेज फर्म हुन्छ। र त्यो इमेज फर्म भइसकेपछि जेनरली त्यसलाई अप्टिक नर्भ्सले के गर्छ? आँखाबाट लिएर ब्रेनमा पुगाउँछ। अब त्यसमा पनि दुई खाले नर्भ्सहरू तपाईँले पढ्नु भएको छ। एउटा हुन्छ भनेको सेन्सरी नर्भ, जसले के गर्छ त? त्यो इमेज जुन बनेछ त्यो लिएर माथिसम्म जान्छ, फेरि माथिबाट एउटा मोटर न्युरोनले के गर्छ? मोटर नर्भले लिएर आउँछ अनि बल्ल हामीले बुझ्छौँ कि फलानु कुरा के हो त? एकदम लाइट हो। अनि लाइट यसमा पर्यो अनि फलानु कुराको यो इमेज बन्यो। त यसरी जेनरली इमेजको फर्मेसन हुन्छ। त्यसरी लाइट इज अ फर्म अफ एनर्जी विच गिव्स अस सेन्सेसन अफ भिजन अर साइट। अब नेक्स्ट कुरा लाइटमा हामीले के पढ्नुपर्छ भन्दाखेरि लाइटमा यति बुझिसकेपछि सम बेसिक कन्सेप्ट्स अफ लाइट, सम बेसिक टर्म्स युज्ड इन लाइट। केही बेसिक टर्म्सहरू लाइटमा कसरी युज भएका छन् र त्यो बेसिक टर्म्सहरू के हुन् त? अब त्यो बेसिक टर्म्सहरू बुझ्नको लागि सबभन्दा पहिले हामीले के बुझ्नुपर्छ त? रे। के बुझ्नुपर्छ? रे। रे भनेको के त? रे भनेको सिम्पली के हुन्छ भन्दाखेरि अ सिंगल न्यारो पाथ। लाइटको त्यो सबभन्दा सानो पाथ जहाँबाट लाइट के गर्छ त? ट्राभल गर्छ। त्यसलाई नै हामी के भन्छौँ त? रे भन्छौँ। त त्यसैले यसलाई यदि हामीले डिफाइन गर्नु पर्यो भने अ सिंगल न्यारो पाथ through which light travels is called as रे। यसरी बुझ्न सक्नुहुन्छ ठ्याक्कै। अब यसरी बुझ्न सक्नुहुन्छ कि जस्तै लाइट हो नि भन्दाखेरि जस्तै हामीले बायोलोजी पढ्छौँ त्यो सेल भन्छौँ नि, सबभन्दा सानो युनिट हो। त्यस्तै यदि लाइट जब हामी पढिरहेछौँ, अप्टिक्स जब हामी पढिरहेछौँ, अहिले अप्टिक्स के हो त्यो म बताउँछु तपाईँहरूलाई कि लाइट यदि हामीले पढिरहेछौँ भने त्यो लाइटको जुन सबभन्दा सानो एउटा जुन भन्छौँ नि हामी रे गइरहेछौँ, जुन सबभन्दा सानो युनिट हो त्यो लाइटको, त्यसलाई हामी के भन्छौँ त? रे भन्छौँ। सो अ सिंगल न्यारो पाथ थ्रु विच लाइट ट्राभल्स इज कल्ड एज रे। अर्को नेक्स्ट कुरा यसमा हामीले के बुझ्नु पर्यो? यो रेको कुरा गऱ्यो भने, लाइटको कुरा गरेछौँ भने द ब्रान्च अफ फिजिक्स और साइंस, फिजिक्स that deals with study of light rays is called as अप्टिक्स। के भन्छ यसलाई? हामी अप्टिक्स भन्छौँ। ठिक छ। र आँखाको स्टडी, आँखामा पनि जुन लाइटको कुराहरू हुन्छ भनेको स्टडी अफ आईलाई हामी के पनि भन्छौँ? स्टडी अफ आई, अप्थ्याल्मोलोजी।
र जुन आँखाका डक्टर्सहरू हुन्छन् आई स्पेशलिस्टहरू तिनीहरूलाई हामी के भन्छौँ त अप्थाल्मोलोजिस्ट। यो कुरा पनि ध्यानमा राख्नु होला कि अप्थाल्मोलोजी के हो, अप्थाल्मोलोजिस्ट भनेको के हो। जनरली आँखाको डक्टर्सलाई जुन आँखाको स्पेशलिस्ट हुन्छन् तिनीहरूलाई हामी के भन्छौँ त अप्थाल्मोलोजिस्ट। सो दिस इज बेसिक थिङ्स अबाउट लाइट। अब रेको हामीले कुरा गरेको थियौँ होइन, अलि यो मेट्छु म यहाँबाट अनि रेको कुरा गर्छु फर्दर है। रेमा जेनरली के बुझ्नु पर्यो, रेलाई अब हामीले कसरी डिनोट गर्छौँ त, रेलाई डिनोट गर्न सिङ्गल एउटा सानो लाइन अनि त्यसमा के गरिदिने भन्दाखेरि त एउटा एरो। एरोले के देखाउँछ, लाइटले यो लाइनले के देखाउँछ प्रोपगेसन अफ लाइट, र यसले यो एरोले के देखाउँछ भन्दाखेरि त एरो सोज डाइरेक्सन। एरो सोज डाइरेक्सन। त यदि डाइरेक्सनको कुरा म जेनरली गरिरहेको छु भने यहाँ डाइरेक्सनमा तपाईँहरूलाई के बताइदिउँ कि लाइट अलवेज ट्राभल्स इन अ स्ट्रेट पाथ। स्ट्रेट पाथ, र यही स्ट्रेट पाथलाई नै हामी के भन्छौँ, विच इज कल्ड एज एन्ड दिस फिनोमिनन इज कल्ड एज रेक्टिलिनियर प्रोपागेसन अफ लाइट। प्रोपागेसन अफ लाइट है। रेक्टिलिनियर भनेको स्ट्रेट, लिनियर भनेको जेनरली के हुन्छ त स्ट्रेट हुन्छ। सो रेक्टिलिनियर प्रोपागेसन अफ लाइट। यदि कसैले क्वेसन सोध्छ वाट इज रेक्टिलिनियर प्रोपागेसन अफ लाइट, त के भन्नु होला भन्दाखेरि जेनरली द फिनोमिनन इन व्हिच द लाइट ट्राभल्स इन अ स्ट्रेट पाथ इज कल्ड एज रेक्टिलिनियर प्रोपागेसन अफ लाइट। प्रोपागेसन सिम्पली भनेको के हो त एक ठाउँबाट अर्को पोइन्टमा ट्राभल गर्नु, त्यसलाई नै हामी के भन्छौँ प्रोपागेसन। साउन्डमा पनि पढ्छौँ हामीले कि प्रोपागेसन अफ साउन्ड के हो होइन। सो दिस इज एरो हेड, एउटा लाइन दिएर त्यसमा एरो हेड दियौँ भने त्यसलाई हामी रे भन्छौँ है। अब रेको कुरा गरिसकेपछि लाइटमा हामी के गर्छौँ त, रेको जस्तै सेलमा जेनरली हामीले के पढाएको थियौँ, ग्रुप अफ सेल्स इज कल्ड एज के त टिस्युज, बायोलोजीमा पढ्छौँ। त्यस्तै यहाँ हामी के पढ्छौँ भन्दाखेरि बीम भनेको के हो त ग्रुप अफ रेज इज कल्ड एज बीम। यदि धेरै रेहरूको एउटा ग्रुप छ भने त्यसलाई हामी के भनिदिन्छौँ, बीम भनिदिन्छौँ। अब त्यो बीमको कहानी यसो हेरौँ। अब बीम कस्तो हुनसक्छ भने तीन खाले हुन्छ, अन द बेसिस अफ अरेन्जमेन्ट, अन द बेसिस अफ अरेन्जमेन्ट अफ रेज इन अ ग्रुप, बीम क्यान बी कति टाइप्स, 3 टाइप्स। के हो त्यो? फर्स्ट प्यारलेल बीम। कस्तो त प्यारलेल बीम। प्यारलेल बीम भनेको सिम्पली कस्तो हो त, रेज आर प्यारलेल टु इच अदर। रेज के छन् त, रेज आर प्यारलेल टु इच अदर। यस्तो बीममा के हुन्छ, रेजहरू प्यारलेल टु इच अदर हुन्छ। मानौ यो हो रे होइन, यो रे। त यस्तो जुन बीम हुन्छ यो ग्रुप अफ रेजले, यसलाई हामी के भन्छौँ, प्यारलेल बीम भन्छौँ। यो प्यारलेल यसो पनि हुनसक्छ हैन, यसो पनि हुनसक्छ। सो दिस इज के प्यारलेल बीम अफ रेज। सो दिस इज प्यारलेल बीम अफ रेज। नेक्स्ट कुरा अब हामी प्यारलेल बीमको गरिसकेपछि कसको गर्छौँ, कन्भर्जेन्ट बीम। के को? कन्भर्जेन्ट बीम। 2 नम्बर कन्भर्जेन्ट बीम। कन्भर्जेन्ट बीममा हामीले जेनरली के गर्छौँ, रेज एपियर्स टु के त, रेज एपियर्स टु कन्भर्ज एट अ पोइन्ट। रेज के हुन्छ त एउटा पोइन्टमा कन्भर्ज भएको जस्तो देखिन्छ हामीले। जस्तै हेरौँ, यो एउटा पोइन्ट हो होइन, धेरै लाइटहरू आइरहेछ होइन, धेरै लाइटहरू आएछ, यसको डाइरेक्सन यो सबै के भइरहेछ त, यो सबै यताबाट धेरै रेजहरू आइरहेछन्, यो सबै एक ठाउँमा गएर के भइदिरहेछन् त, कन्भर्ज भइदिरहेछन्। दिस इज के कन्भर्जेन्ट बीम। एक ठाउँमा के भइरहेछ, मिट भइरहेछ। आफ्टर कमिङ फ्रम डिफ्रेन्ट सोर्सेज इट इज गोइङ टु मिट एट अ पर्टिकुलर प्लेस। त्यसलाई हामी के भन्छौँ त, कन्भर्जेन्ट बीम भन्छौँ। के भन्छौँ? कन्भर्जेन्ट बीम। सो दिस इज के कन्भर्जेन्ट बीम। अब यो कन्भर्जेन्ट बीम बुझिसकेपछि हामीले नेक्स्ट यसको यस्तो कुनमा हुन्छ त जेनरली कन्भर्जेन्ट बीम, कन्केभ मिरर बुझ्नुहुन्छ है। कन्केभ मिररमा यो साइड के हुन्छ, पोलिस्ड हुन्छ होइन, अनि यो साइड रिफ्लेक्टिङ हुन्छ। तब यो भनेको प्रिन्सिपल एक्सिस, यहाँबाट एउटा लाइट गयो, यहाँबाट एउटा रे गयो होइन। यो दुवै रे कहाँ हुन्छ त, जब प्यारलेल रे जान्छ त कहाँबाट, फोकसबाट आउँछ हो किन। यस्तै अर्को रे पनि पठाउनुहोस्, यो पनि यहीँबाट पास हुन्छ, अर्को रे पठाउनुहोस्, यो पनि भनेको सबै एउटा पोइन्टमा आइरहेछ नि, कन्भर्ज। यतातिरबाट हेरौँ न होइन, के भइरहेछ, एउटा यो पोइन्टमा आएर कन्भर्ज भइदिरहेछ। सो दिस इज के कन्भर्जेन्ट बीम। दिस इज कन्भर्जेन्ट बीम। अब कन्भर्जेन्ट बीम जेनरली कन्केभ मिररमा हुन्छ। मिररको कुरा हामी अहिले गर्छौँ, अहिले त एकदम बेसिक कुराहरू गइरहेछौँ। बेसिक कुराहरूमा कन्भर्जेन्ट बीम भनेर हामीले बुझ्यौँ होइन। कन्भर्जेन्ट बीम पछि अब नेक्स्ट हामीले के बुझ्नुपर्छ त,
तेस्रो नम्बर डाइभर्जेन्ट बीम। डाइभर्जेन्ट बीम, डाइभर्जेन्ट बीम भनेको के त? अब मानौ डाइभर्जेन्ट बीमको यदि हामी कुरा गर्छौँ भने रेज एपियर्स त नभनौँ, एपियर त्यसको मिनिङ अलिकति फेरि फरक हुन्छ है। रेज स्क्याटर फ्रम अ पोइन्ट, स्क्याटर फ्रम अ पोइन्ट, एउटा पोइन्टबाट के भइरहेछ त? स्क्याटर भइरहेछ। त्यहाँ के भइरहेछ? धेरै रेजहरू कन्भर्जेन्ट बीममा आएर एक ठाउँ मिलिरहेछ। यहाँ एउटा पोइन्टबाट धेरै रेजहरू के भइरहेछ? स्क्याटर भइरहेछ। भनेको एउटा यो पोइन्ट लिउँ होइन, यो पोइन्टबाट एउटा उता गइरहेछ, यता गइरहेछ, यता गइरहेछ हो, डाइरेक्सन चेन्ज हुन्छ खालि है, यताबाट गइरहेछ। त्यसमा के भयो? यताबाट आइरहेको थियो। यसैमा मैले यसो गरिदिएँ भने यो कन्भर्जेन्ट बीम हुन्छ, तर यो डाइरेक्सन छ भने यो के हो? डाइभर्जेन्ट बीम। भनेको एउटा पोइन्टबाट अर्को पोइन्टमा। यो जनरली कुनमा हेर्नुहुन्छ तपाईँहरूले? कन्भेक्स मिररमा हेर्नुहुन्छ है। डाइभर्जेन्ट बीम भन्छौँ यसलाई, डाइभर्जेन्ट बीम। कसरी कन्केभ मिरर, कन्भेक्स मिररमा हेर्नुहुन्छ भने जनरली यदि कुरा गरौँ भने यो साइड यदि मैले पलिस गरेँ भने यो के हुन्छ त? अब कन्भेक्स मिरर हुन्छ। एउटा रे यसरी आउँछ, प्रिन्सिपल एक्सिस होइन, यो यहाँबाट कस्तो हुन्छ? यसरी ट्राभल ब्याक गरिहाल्छ। अर्को प्यारलल आयो, यसरी के भइहाल्यो त? ट्राभल। भनेको यो साइडबाट हेरौँ त यो के भइरहेछ? डाइभर्जेन्ट भइरहेछ, अगाडितिर गइरहेछ। भनेको एउटा पोइन्टबाट स्क्याटर भइरहेछ डिफ्रेन्ट डाइरेक्सन्समा। भनेको त्यसलाई हामी के भन्छौँ? डाइभर्जेन्ट बीम। सो दिस इज डाइभर्जेन्ट बीम। बीमको तिनटै कुरा बुझ्यौँ हामी होइन, रे र बीम। अब नेक्स्ट टपिक रे र बीम यदि हामीले यसमा गरिसकेका छौँ भने अब लाइटको फिनोमिनन्सहरू सुरु गर्छौँ। लाइटको जुन फर्स्ट फिनोमिनन हो त्यसलाई हामी के भन्छौँ त? रिफ्लेक्सन अफ लाइट। रिफ्लेक्सन अफ लाइट। रिफ्लेक्सन अफ लाइट भन्दाखेरि के हो त? जेनरली घरमा बल खेल्नु भएको होला, बल यदि मैले यसरी एउटा ट्याक्कै एउटा के ओपेक अब्जेक्ट एउटा हार्ड सर्फेसमा हाने भने के हुन्छ? बल त्यहाँबाट फेरि रिटर्न आउँछ सेम डाइरेक्सनमा हो। त्यस्तै लाइट पनि जब गइरहेको हुन्छ त लाइट स्ट्रेट पाथमा ट्राभल गर्छ अनलेस इट फाइन्ड्स एन ओपेक अब्जेक्ट। अब त्यो ओपेक अब्जेक्ट, रिफ्लेक्सन अफ लाइट भन्दा पहिले यो तीनवटा कुरा बुझ्नुहोस् है। अब्जेक्ट कस्तो कस्तो हुनसक्छ? ट्रान्सप्यारेन्ट हुनसक्छ, अर्को तपाईँको ट्रान्सलुसेन्ट हुनसक्छ, ट्रान्सलुसेन्ट हुनसक्छ, तेस्रो भनेको तपाईँको ओपेक हुनसक्छ। ट्रान्सप्यारेन्ट भनेको एउटा क्लियर विन्डो पेन, विन्डो पेन। क्लियर विन्डो पेन भन्दाखेरि यो ट्रान्सप्यारेन्ट कसरी भयो? यसको कुरा यसरी बुझ्नुहोस् कि द अब्जेक्ट्स व्हिच एलाउज अल द लाइट टु पास फ्रम इट। जेनरली एउटा अब्जेक्ट छ जसले जति लाइट म यसमा दिइरहेको छु सबै लाइटलाई बाहिरतिर के गरिदिइरहेछ भन्दाखेरि त पास गर्न दिइरहेछ। इट एलाउज लाइट टु पास थ्रु इट। त्यसलाई हामी के भन्छौँ? ट्रान्सप्यारेन्ट भन्छौँ। ट्रान्सलुसेन्ट भनेको ओन्ली अ लिटल बिट अफ लाइटलाई यसले के गर्न दिन्छ त? पास गर्न दिन्छ। यसलाई हामी के भन्छौँ त? ट्रान्सलुसेन्ट भन्छौँ। यसको इक्जाम्पलमा जस्तै फ्रस्टेड ग्लास भयो होइन, फ्रस्टेड ग्लास भयो। ओपेक त हुँदैन जनरली। फ्रस्टेड ग्लास भन्दाखेरि जनरली त्यो बाथरुम्सहरूमा युज गर्ने ग्लास हुन्छ नि होइन, त्यो ग्लासलाई हामी के भन्छौँ? फ्रस्टेड मोटो खाले ग्लास हुन्छ जसबाट धुन्द्ला केही मात्रै देख्छ। भनेको जनरली त्यसको मतलब के हो कि केही अमाउन्ट अफ लाइट मात्रै के भइरहेछ त? पास भइरहेछ। द्याट्स वाइ केही मात्रै हामी के गर्न सकिरहेछौँ त? हेरिरहेछौँ। सो दिस इज के ट्रान्सलुसेन्ट। अनि ओपेक भनेको व्हिच डज नट एलाउ एनी लाइट टु पास थ्रु इट, जसले कुनै पनि लाइटलाई के गर्न दिँदैन त? पासै गर्न दिँदैन। त्यसलाई हामी के भन्छौँ? ओपेक अब्जेक्ट। द अब्जेक्ट्स which do not allow any object, any light to pass through them, यसलाई हामी के भन्छौँ त? ओपेक अब्जेक्ट भन्छौँ। यसको इक्जाम्पल यही लिन सक्छौँ हामी हो कि नि, यो मार्कर यसले यो साइडबाट लाइट त्यो साइड जान दिएन, एज अ रिजल्ट के भइरहेछ त? हेर्नुहोस् त यसले एउटा स्याडो फर्म गरिरहेछ हो किन। र ओपेक अब्जेक्ट्स के हुन्छ त? ओपेक अब्जेक्ट्स फर्म स्याडो। यसको इक्जाम्पल त टन्नै लिन सक्छौँ हामी होइन। यसको इक्जाम्पल हामी टन्नै लिन सक्छौँ। त्यो टन्नै इक्जाम्पल्सहरू के लिन सक्छौँ भन्दाखेरि हामीले जस्तै तपाईँको बुक कपी सबैले त लाइटलाई छेक्छ हो किन। एउटा कुनै पनि हार्ड सर्फेस वुड जसले लाइटलाई पास गर्न दिन्छ सबै के हो त? ओपेक अब्जेक्ट्स हो। त त्यसमा धेरै टेन्सन लिइराख्नु पर्दैन। यो तीनवटा कुरा यदि हामीले पढ्यौँ भने अलिकता के बुझ्नु अझै जरुरी छ भने बेसिक कुरामा मलाई जहाँसम्म याद आइरहेछ सोर्स अफ लाइट होइन, सोर्स अफ लाइट। अब सोर्स अफ लाइट भन्दाखेरि के त? द अब्जेक्ट्स व्हिच एमिट्स लाइट, व्हिच एमिट्स अर प्रोड्युसेस लाइट आर कल्ड एज के? सोर्सेज अफ लाइट।
the objects which emits light or produces light are called as के त source of light। यसको इक्जाम्पलमा दुईटा कुरा लिन सक्छ। अब सोर्स अफ लाइट दुई खाले हुन सक्छ, एउटा ल्युमिनस बडी हुन सक्छ, एउटा नन ल्युमिनस बडी हुन सक्छ। ल्युमिनस बडी र एउटा नन ल्युमिनस बडी। नन ल्युमिनस बडी आर्टिफिशियल र नेचुरल पनि लिन सक्छौँ। त ल्युमिनस भनेको सिम्पली के हो, व्हिच हैव देयर ओन लाइट, व्हिच हैव देयर ओन लाइट, त्यसलाई हामी के भन्न सक्छौँ त ल्युमिनस भन्न सक्छौँ। नन ल्युमिनस भनेको व्हिच डज नट हैव देयर ओन लाइट, यसलाई हामी नन ल्युमिनस। एन्ड रिफ्लेक्ट्स द लाइट फ्रम अदर बडिज, एन्ड रिफ्लेक्ट्स द लाइट फ्रम अदर बडिज, त्यस्तालाई हामी के भन्छौँ नन ल्युमिनस भन्छौँ। यसको आफ्नो अन लाइट छ भन्दाखेरि इक्जाम्पल सन लिन सक्छौँ। सिएफएल जुन मैले बल्ब लगाइरहेको छु माथि बल्ब होइन, यसको अन सोर्स छ होइन। यहाँनिर हामी लिन सक्छौँ इक्जाम्पल मुन। मुनको आफ्नो लाइट हुँदैन कुरा थाहा छ नि तपाईँहरूलाई। सनको लाइटलाई रिफ्लेक्ट गरेर मात्रै मुनले के गर्छ त आफ्नो लाइट जस्तो चम्केको जस्तो देखिन्छ होइन, किनभने त्यसको आफ्नो लाइट हुँदैन, त्यसले सनको लाइटलाई के गरिरहेछ त रिफ्लेक्ट गरिरहेछ। एउटा कुरा यसमा मलाई ध्यान आइरहेछ तपाईँको, मोस्टली फायरफ्लाई हेर्नु भएको छ नि होइन, हाम्रो भाषामा त्यसलाई यता मधेसतिर भगजोग्नी भन्छ है। त्यो भनेको फायरफ्लाईले के गर्छ जेनरली राति राति हेर्नुहुन्छ त्यसलाई कि के भइरहेको हुन्छ, त्यसको जिउमा के हुन्छ बत्ती जलेको जस्तो हामीले देखिन्छ होइन। त्यो बत्ती जलेको जस्तो देखिन्छ। त्यो बत्ती किन जल्या होला भनेर तपाईँहरूलाई क्वेसन आउन सक्छ दिमागमा कि त्यो त एउटा लिभिङ बिङ्स हो, त्यसको भित्र यदि लाइट कसरी प्रड्युस भइरहेछ। त्यसको भित्र लाइट जेनरली प्रड्युस हुनुको कारण के हो कि जब इनफ एमाउन्ट अफ अक्सिजनमा, अक्सिजन त्यसले पनि लिने हो, जब इनफ एमाउन्ट अफ अक्सिजन हो त्यसको शरीरमा एउटा ल्युसिफेरेज नामको इन्जाइम हुन्छ। के भनेको ल्युसिफेरेज नामको इन्जाइम हुन्छ, त्यसको प्रेजेन्समा जब केमिकल रिएक्सन जब हुन्छ नि अनि त्यसको कारणले के हुन्छ त्यहाँ लाइट एमिट हुन्छ। त यो कुरा चाहिँ ध्यानमा राख्नु होला है त्यो फायरफ्लाईको केसमा। सो दिस इज लुमिनस र नन ल्युमिनस बडिज। अब ओपेक अब्जेक्टले के गर्छ त स्याडो फर्म गर्छ, त्यो कुरा हामी अलिकता पछि गर्छौँ। यो रिफ्लेक्सन अफ लाइटको कुरा जुन छ टपिक त्यसलाई हामी गर्छौँ। भन्दाखेरि रिफ्लेक्सन अफ लाइटको डेफिनेसन लेख्दाखेरि के लेख्नुहुन्छ, लाइट गइरहेछ, लाइट जहिले पनि स्ट्रेट पाथमा जान्छ अनलेस इट इज के भन्ने त्यसलाई त कुनै ओपेक सर्फेसले त्यसलाई रोक्दैन, तबसम्म त्यो लाइट एकदम स्ट्रेट पाथमा गइरहेको छ। फेरि त्यहाँबाट पनि ठोकेर आयो भने त्यो स्ट्रेटै पाथमा आउँछ फेरि है। जतिचोटि पनि रिफ्लेक्सन हुँदा त्यसको पाथ के हुन्छ स्ट्रेटै हुन्छ र लाइटले आफ्नो पाथलाई जसरी गएछ त्यसरी नै फेरि आउन पनि सक्छ भनेको त्यसले आफ्नो पाथलाई रिट्रेस पनि गर्न सक्छ है। सो जेनरल रिफ्लेक्सन अफ लाइटको डेफिनेसन के हुन्छ, द बाउन्सिङ ब्याक अफ लाइट, लाइट के भइरहेछ रे गइरहेछ, त्यो त्यहाँबाट बिम गइरहेछ, त्यहाँबाट के भइरहेछ बाउन्स ब्याक भइरहेछ, किनभने बिचमा एउटा के आइरहेछ त ओपेक सर्फेस आइरहेछ जसले पास गर्न दिइरहेको छैन लाइटलाई। द बाउन्सिङ ब्याक अफ लाइट एज इट हिट्स अ हार्ड मिडियम, हार्ड मिडियम भन्दाखेरि जेनरली ओपेक सर्फेस in the same direction, same direction or opposite direction bhanna सक्छौँ। light as hits a hard medium in the same direction is called as same medium, as it hits medium in the same medium is called as reflection of light। medium माने हो कि द पाथ थ्रु विच लाइट ट्राभल्स और जेनरली जस्तै सलिड लिक्विड ग्यास यो सब के भयो एउटा मिडियम भयो भनेको जनरली कहाँबाट लाइट ट्राभल गरिरहेछ त्यो रिफ्र्याक्सनमा हामी पढ्छौँ। रेयर मिडियम के हो र डेन्सर मिडियम, जसको डेन्सिटी बढी त्यसलाई हामी डेन्सर मिडियम भन्छौँ, जुन मिडियमको डेन्सिटी कम त्यसलाई हामी के भन्छौँ त रेयर मिडियम भन्छ। सो दिस इज द रिफ्लेक्सन अफ लाइट। अब रिफ्लेक्सन अफ लाइटकै कारणले जेनरली के हुन्छ त इमेजेस आर फर्मड, इमेज आर फर्मड, इमेज आर फर्मड ड्यू टू रिफ्लेक्सन अफ लाइट। यदि
त्यो अब्जेक्टमा यदि लाइट परिरहेको छैन भने त्यसको इमेज हाम्रो आँखाको रेटिनामा बन्दैन, किनभने त्यो अब्जेक्टबाट लाइट जुन रिफ्लेक्ट भएर आउँछ त्यसले मात्रै के गर्छ त इमेज फर्म गराउँछ। सो दिस इज भेरी मेजर केस, यहाँनिर रिफ्लेक्सन अफ लाइट, इमेज आर फर्म ड्यू टु रिफ्लेक्सन अफ लाइट। अब रिफ्लेक्सन अफ लाइटको केही लजहरू पनि छ है, के छ, केही लजहरू पनि छ। अब त्यो लजहरू के कस्ता छन्, त्यो लज बुझ्नको लागि जेनरली हामीले पहिले के गर्नुपर्छ त, अलिकता मानौ एउटा यो रिफ्लेक्टिङ सर्फेस हो, मिरर पढाउँछु नै तर अलिकता यो बुझिहाल्नुहोस्। यो के हो त, एउटा रिफ्लेक्टिङ सर्फेस हो। यसमा यदि लाइट यसरी इन्सिडेन्ट भइरहेछ हो किन, यसलाई हामी के मान्दैछौँ त, नर्मल हैन है, दिस इज के त नर्मल। यो एउटा नर्मल हो भनेको सेन्टरबाट पास हुने लाइनलाई हामी के भन्छौँ, नर्मल भन्छौँ। यो सम बेसिक टर्म्स भन्दाखेरि रिफ्लेक्सनको यो जुन अब मिरर सुरु गर्छु त्यसमा बताउँछु है। तर अहिले के बुझ्नुहोस् भन्दाखेरि जेनरली यसमा के भइरहेछ, एउटा सोर्स यहाँ छ होइन, एउटा बल्ब छ है, यो बल्बबाट के आइरहेछ त, लाइटको एउटा रे आइरहेछ यसरी, यो नर्मलसँग। त्यो नर्मलसँग जुन यो लाइटको रे आइरहेछ, यो रेलाई हामी के भन्छौँ त, इन्सिडेन्ट रे। के भन्छौँ, इन्सिडेन्ट रे। the ray of light coming from the source is called as incident ray। अब यो इन्सिडेन्ट रे आइरहेछ नि, यसलाई डाइरेक्सन अलिकति माथि देखाइदिन्छु है। अब यो रिफ्लेक्सन अफ लाइटले के भन्छ कि यो जति एङ्गलमा यहाँ आउँछ त्यति नै एङ्गलमा वापस जान्छ। त जुन यहाँबाट आएर लाइट जुन रिफ्लेक्ट भइसकेको छ त्यसलाई हामी के भन्छौँ त, रिफ्लेक्टेड रे। रिफ्लेक्टेड रे किन भयो यस्तो, यसले पास हुन दिएन, यो ओपेक अब्जेक्ट यसले पास हुन दिएन। यदि जेनरली जान्थ्यो भने त यसरी जान्थ्यो, तर जान सकेन भनेको यो के भइहाल्यो, त्यही एङ्गलमा वापस गइहाल्यो। दिस इज के त, नर्मल। यो बिचवाला पोइन्ट जुन हो त्यसलाई हामी के भन्छौँ, नर्मल भन्छौँ। दिस इज रिफ्लेक्टेड रे, दिस इज इन्सिडेन्ट रे, दिस इज नर्मल। अब यसैमा के बुझ्नुहोस् भनेको, द एङ्गल बिट्विन दिस इन्सिडेन्ट रे एन्ड दिस नर्मल, दिस इज कल्ड एज एङ्गल आई, एङ्गल अफ इन्सिडेन्स। यहाँ के बुझ्नुहोस् भन्दाखेरि रिफ्लेक्टेड रे र नर्मलको बिचको एङ्गललाई हामी के भन्छौँ, एङ्गल आर भन्छौँ। सो दिस इज के रिफ्लेक्टेड रे, अनि यो एङ्गल बिट्विन दिस नर्मल एन्ड द रिफ्लेक्टेड रे इज कल्ड एज के एङ्गल अफ रिफ्लेक्सन। सो यहाँबाट अब हामीलाई बुझ्न आसान हुन्छ लज अफ रिफ्लेक्सन। लज अफ रिफ्लेक्सन, लज अफ रिफ्लेक्सनले फर्स्ट लले के भन्छ, द इन्सिडेन्ट रे, द नर्मल एन्ड द रिफ्लेक्टेड रे एट द पोइन्ट अफ इन्सिडेन्स, एट द पोइन्ट अफ इन्सिडेन्स अल लाइज अन द सेम प्लेन। ल, द incident ray, the normal and the reflected ray at the point of incidence all lies on the सेम प्लेन, सेमै प्लेनमा लाइ गर्छ। दिस इज द फर्स्ट ल अफ के भन्दाखेरि त रिफ्लेक्सन। सेकेन्ड ल अफ रिफ्लेक्सनले के भन्छ, द एङ्गल अफ इन्सिडेन्स इज इक्वल टु एङ्गल अफ रिफ्लेक्सन हैन। एङ्गल अफ इन्सिडेन्स इज इक्वल्स टु एङ्गल अफ रिफ्लेक्सन भन्दाखेरि एङ्गल आई इज इक्वल्स टु एङ्गल आर। जति इन्सिडेन्ट एङ्गल हुन्छ त्यति नै के हुन्छ त, रिफ्लेक्टेड एङ्गल। यही हो क्या दुईवटा लज अफ रिफ्लेक्सन, र यही कुरा हामीलाई ध्यानमा दिनुपर्ने हुन्छ। अब यहाँबाट एङ्गल आई भनेको इन्सिडेन्ट, एङ्गल अफ इन्सिडेन्सलाई कसरी डिफाइन गर्नुहुन्छ त, एङ्गल फर्मड बिट्विन इन्सिडेन्ट रे एन्ड द नर्मल, यसलाई हामी के भन्छौँ, एङ्गल अफ इन्सिडेन्स भन्छौँ। अर्को नेक्स्ट भनेको यहाँबाट रिफ्लेक्टेड रे, अनि यो रिफ्लेक्सन, एङ्गल अफ रिफ्लेक्सन भन्दाखेरि यसलाई कसरी डिफाइन गर्न सक्छौँ, एङ्गल फर्मड बिट्विन रिफ्लेक्टेड रे एन्ड द normal is called as के त, is called as angle of reflection। reflection, this is के angle of reflection। so angle of incidence के हो, angle of reflection के हो, त्यो हामीले यहाँबाट बुझ्न सक्छौँ एकदम इजिली। so this is about the basic topics, that is law of reflection, law of के भन्दाखेरि त यो जेनरली हामीले यसमा टर्म्सहरू के थियो त्यो बुझ्यौँ हामी। नर्मल भनेको त जेनरली द लाइन पासिङ थ्रु द सेन्टर अफ द मिरर अर द रिफ्लेक्टिङ सर्फेस
हो, इमेजिनरी लाइन हो। यस्तो कुनै पनि लाइन एक्ज्याक्टली पास गर्दैन, हामीले इमेजिन गरे मात्रै हो है। कहाँबाट लाइन पास गराउँछ, कुनै यदि मिरर किनेर ल्याउनुहुन्छ त्यसमा हेर्नुहुन्छ एउटा लाइन पास गइरहेछ त्यसबाट, कहिले पनि त्यस्तो हुँदैन। यो म्याथमेटिकल, लेट अस सपोज म्याथमा केही छैन भने एक्स भन्छौँ नि हामी, त्यही एक्स हो। यदि पास गर्थ्यो भने यसरी गर्थ्यो। यसको धेरै, यसमा लाइटमा धेरै कुराहरू त्यस्तो हामीले अहिले पढ्छौँ जसमा इमेजिनरी लाइन, यो डटेड लाइन भनेको इमेजिनरी लाइन, यो एक्चुअली हुँदैन। यो त एक्चुअली हुन्छ तर यो एक्चुअली हुँदैन। यसलाई हामीले एउटा सेन्टरबाट पास गराउँछौँ, लेट अस सपोज गरेर है। सो दिस इज अबाउट के त रिफ्लेक्सन। लाइटमा बेसिक कुराहरू मात्रै आज हामी पढिरहेछौँ। तपाईँहरूको त क्लास 10मा जेनरली के छ त लेन्सहरूको कुरा पढ्नुपर्ने रहेछ होइन। रिफ्लेक्सन पछि अब हामी के पढ्छौँ जेनरली त मिरर पढिहाल्छौँ अलिकता। के पढ्छौँ? मिरर, मिरर होइन। मिरर, मिररको डेफिनेसन के हो त? अ हाइली पोलिस्ड सर्फेस, अ हाइली पोलिस्ड सर्फेस which reflects, त्यसैले रिफ्लेक्सन बुझ्न जरुरी थियो है। which reflect almost all the light incident on it is called as मिरर। यसलाई हामी के भन्छौँ? मिरर। सो दिस इज मिरर। अन द बेसिस अफ कि त्यो मिररको सेप कस्तो छ त्यसको बेसिसमा मिररलाई जेनरली तपाईँहरूले पढ्नुपर्ने भनेको दुई टाइपको हुन्छ क्या। एउटा प्लेन हुन्छ, एउटा स्फेरिकल हुन्छ, हो किन? एउटा प्लेन हुन्छ, एउटा स्फेरिकल। मिररलाई हामी दुई टाइपमा बाँड्न सक्छौँ है। प्लेन मिरर, अर्को हामीले के गर्न सक्छौँ? स्फेरिकल मिरर। स्फेरिकल मिरर के त? स्फेरिकल मिरर, प्लेन मिरर। अब प्लेन मिरर जेनरली भनेको के होला त? प्लेन मिरर भनेको तपाईँलाई यदि हामीले हेर्ने हो भने यस्तो मिरर जसको सर्फेस प्लेन हुन्छ। मिररको डेफिनेसन लेखिदिएछु, यहाँबाट लेख्न सक्ने। मिरर ह्याभिङ फ्ल्याट प्लेन सर्फेस, यसलाई हामी के भन्छौँ? प्लेन मिरर। स्फेरिकल मिररको कुरा यदि हामीले गर्यौँ भने मिरर ह्याभिङ स्फेरिकल सेप, स्फेरिकल सेप, त्यहीँबाट नाम आएछ है। यसलाई नै हामी के भन्छौँ? स्फेरिकल मिरर। अब स्फेरिकल मिररमा मान्नुहोस् यस्तो गोलो मिरर होइन। गोलो, स्फेयर भनेको त लगभग त्यस्तै ओभल जस्तो भन्यो तर जेनरली यस्तो गोलो होइन। गोलो के भएको ल। अब यसरी यो एउटा गोलो मिरर छ त यसबाट हामीले दुईटा टाइप अफ मिरर पाउन सक्छौँ। यदि यो मिररलाई मैले यसरी काटेँ बिचैबिच है, बिचबिचै यसरी काटेँ, यताको सर्फेस यो वाला के छ त? पोलिस्ड छ होइन। यो वाला के छ? रिफ्लेक्टिङ छ। यो वाला रिफ्लेक्टिङ। दिस इज पोलिस्ड सर्फेस, पोलिस्ड। यस्तो यो स्ट्रक्चर जब हेर्नुहुन्छ लाइन लाइन दिएको अनि त्यतिको बुझ्नुहोस् पोलिस गरेर छ, सो द्याट इट इज मेड ओपेक भनेर है। पोलिस्ड सर्फेस याद राख्नु होला। लेन्स भनेको के हुन्छ तपाईँलाई? त्यसमा ट्रान्सपेरेन्ट हुन्छ, त्यसले लाइटलाई पास गर्न दिन्छ, तर मिररले लाइटलाई फेरि पास गर्न चाहिँ दिँदैन। मिरर भनेको के हो त? ओपेक अब्जेक्ट हुन्छ। यो पोलिस त्यसैको लागि गरे हुन्छ, पोलिस्ड सर्फेस। र यो सर्फेसलाई हामी के भन्छौँ? रिफ्लेक्टिङ सर्फेस। के भन्छौँ? रिफ्लेक्टिङ सर्फेस। यो सर्फेसमा के हुन्छ? लाइट आउँछ, यसले के गर्न दिँदैन त? छिर्न दिँदैन। भनेको यो हाम्रो के भयो त? कन्केभ मिरर। र यस्तो मिरर जसको यो के छ भन्दाखेरि यो पछाडिवाला साइड जुन छ कर्भको भित्रवाला पार्ट जुन छ, भित्रवाला पार्ट यदि रिफ्लेक्टिङ हो भने त्यसलाई हामी कन्केभ मिरर भन्छौँ होइन। कन्केभ मिरर। र जसको भित्रवाला पार्ट के छ त? पोलिस छ र आउटर साइड के छ त? रिफ्लेक्टिङ छ। यसलाई हामी के भन्छौँ? कन्भेक्स मिरर भन्छौँ। रिफ्लेक्टिङ, यसलाई हामी के भन्छौँ? कन्भेक्स मिरर। सो दिस इज अबाउट कन्केभ र कन्भेक्स। कन्केभ मिररलाई कन्भर्जिङ मिरर पनि भन्छ। हेर्नुहोस् न, लाइट कन्भर्ज भएर उतातिर लाइट छिर्न दिइरहेछ नि, जुन लाइट गएको छ त्यो फेरि यसरी आइरहेछ, जुन लाइट दिएछ त्यो फेरि यसरी एक ठाउँमा मिलिरहेछ भने यसलाई हामी के भन्छौँ? कन्भर्जेन्ट मिरर भन्छौँ। र यसलाई हामी के भन्छौँ? यताबाट लाइट जान्छ उता छिर्न दिँदैन, यसरी गयो यसरी गयो। डाइभर्जेन्ट भनेको यो कस्तो रे हो त? डाइभर्जेन्ट भनेको त डाइभर्जेन्ट मिरर भन्छौँ यसलाई हामी, डाइभर्जिङ मिरर भन्छौँ। प्लेन मिररको यदि जेनरली हामीले हेर्ने हो भने यस्तो पनि हुनसक्छ होइन। एक साइड यो रिफ्लेक्ट, यो पोलिस्ड